रात धन्यवाद हजुर कति धेरै ल्याइदिनु भएको रात यसले त मलाई एक महिना पुग्छ हजुर कहाँ एक महिना यो त धेरै पुग्छ टन्नै छ हेर्नु त ल यो बेलामा सर एउटा सेल्फी लिउँ आउनु त हजुर अलि पोको माथि ल्याएर हाँसौँ न हजुर ल बस पर्फेक्ट ल अहिलेलाई यति ल्याइदिएको छौ फेरि पऱ्यो भने भन्नु होला बा हामी फेरि लिएर आउँछौँ यस्तो बेलामा तपाईँहरू त धेरै लाग्छ भगवान्ले भगवान्ले हो ईश्वरले तपाईँहरूको कल्याण गरौँ हस् बा यो चाहिँ पोस्ट गरिहालौँ त बाबु दर्शन बाबु अब नेपाल आएर लकडाउन छ बाबु अमेरिका आउने लकडाउन छ भन्ने सुनिरहेछु तँलाई गाह्रो साह्रो पैसाको अभाव पऱ्यो भने भन है म यता नेपाल आएर तँलाई पैसा पठाइदिन्छु नाच्नु घरभित्रै बस्नु पैसाको टेन्सन नगर्नु है म पठाउँछु तँलाई बाबा है ल दर्शन माली नमस्ते आफू त दैनिक ज्यालादारी गर्ने मान्छे हजुर जसो तसो बाँच्छुला लकडाउनले गर्दा हामीलाई भन्दा हजुरहरूलाई नै गाह्रो भयो भनेर घरमा जे थियो त्यही रात ल्याएँ हजुर म कलाकार निर्मल शर्मा आज यहाँ यसरी लाइभमा उपस्थित हुनुको कारण विश्वभरि फैलिएको यो COVID-19 कोरोना भाइरसको त्रास महामारीसँगै नेपालमा पनि अहिले लकडाउनको जुन लकडाउनमा बसिरहेछौँ हामी र विश्वको डाटाहरू हेर्दाखेरि नेपालमा कोरोनाको प्रभाव ज्यादै नै न्यून छ त्यो भनेर हामीले सतर्कता अप्नाउन छोड्नु पनि भएन यो भाइरस भएको कारणले गर्दाखेरि विदेशबाट योभन्दा अघि हामीले डिक्लेयर गर्नु यो लकडाउन डिक्लेयर गर्नुभन्दा अगाडि आएका धेरै विदेशबाट आएका नेपालीहरूबाट यो रोग आएको हुनसक्छ र तपाईँ हामीले सुन्दै आएको छौँ 14 दिन लाग्छ अरे यसको चाहिँ यो फाइन्ड आउट हुनको लागि र यस यो विषयमा चाहिँ हामीले अहिले यो लाइभ आउनुको कारण चाहिँ हामी सतर्क भएर बस्नु पऱ्यो र चाहिँ भिडमा नजाने र चाहिँ मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने हात धुने लगायतका चिजहरू छन् र धेरै चाहिँ यो युट्युबमा भ्रामक समाचारहरू आएर चाहिँ आम जनतामा चाहिँ एक किसिमको त्रास भए मलाई धेरैले फोन गर्नुहुन्छ म्यासेज गर्नुहुन्छ चाहिँ यहाँ यति मऱ्यो अरे यहाँ यति भेट्यो अरे अहिलेसम्म कसैको मृत्यु भएको छैन र टेकुमा भएको एकजना बिरामी 3 जनामध्ये 1 जना निको भएर घर फर्किसक्नु भएको छ अर्को 2 जना पनि निको हुने अवस्थामा हुनुहुन्छ त्यसैको लागि आज हामी चाहिँ अहिले आदरणीय रमेश खरेल दाई पनि हुनुहुन्छ र उहाँको पनि हामी भनाइ सुन्छौँ र त्रसित नहौँ भ्रमित नहौँ र संयमित हौँ हामी सतर्कता चाहिँ अप्नाउँ त्यति भन्नुको लागि उपस्थित भएको दाई हस् सबलाई नमन गर्न चाहन्छु म रमेश प्रसाद खरेल पूर्व प्रहरी र अहिले चाहिँ हाम्रो नेपाल सुशासन अभियानमा आबद्ध छु अहिले चाहिँ हामी यो विश्व यो कोभिड भाइरसबाट हामी सङ्क्रमित छौँ त्यसमा नेपाल पनि अछुतो छैन तर अहिले नेपाल अहिले लकडाउनको अवस्थामा छ ढिलै भए पनि नेपाल सरकारले एउटा राम्रो चाहिँ सुरुवात गरेको छ र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसबाट हामी साह्रै अनुशासित हौँ संयमित हौँ र यसको विरुद्धमा हामी अनुशासित संयमित भएर एक अर्कालाई सहयोग गर्न सक्यौँ भने हामी यसलाई चाहिँ हामीलाई ओभरकम गर्न हामी सक्दछौँ र अहिले जुन नेपाल सरकारले यो जुन लकडाउन गरेको छ लकडाउनमा सबभन्दा पहिला म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ एउटा चाहिँ पर्सनल प्रोटेक्टिभ गियरबाट स्वास्थ्य कर्मीहरू जुन फ्रन्ट लाइनमा हुनुहुन्छ सुरक्षा निकायहरू जुन फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ
पिपिई प्रोटेक्टिभ यो चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूबाट चाहिँ उनीहरूलाई उपलब्ध गराउँ, त्यसपछि उहाँहरूलाई चाहिँ एस्योर गराउन सकौँ अनि उहाँहरूको विश्वास जितौँ र उहाँहरूलाई चाहिँ ऱ्यान्डमली ठाउँ ठाउँमा जुन जुन भल्नरेबल ठाउँहरू छ वहाँ आएका नेपालीहरू चाहिँ गाउँ गाउँमा तराईमा मधेसमा हिमाल पहाडमा पुगिसक्नु भएको छ र हामी सुरक्षाकर्मीहरूलाई पहिला सुरक्षित बनाएर स्वास्थ्य कर्मीहरूलाई सुरक्षित बनाएर हामी गाउँ गाउँमा चाहिँ एउटा ऱ्यान्डम चेकिङ गर्न जाउँ, उनीहरूको चाहिँ टेस्ट गरौँ, उनीहरूलाई चाहिँ अझ सुसज्जित गरौँ। अझ अर्बन एरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त थाहा छ कसरी यसबाट बस्ने, स्टे होम भन्ने कुराहरू सबैलाई थाहा छ, सोसियल डिस्टेन्सिङका कुराहरू सबैलाई थाहा छ, तर अझ पनि गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ। म मेरो एउटा चाहिँ एउटा व्यक्तिगत तर्फबाट र मेरो यो अभियानको तर्फबाट नेपाल सरकारलाई र चाहिँ एउटा सरकार र सरकार व्यक्तिहरूलाई के भन्न चाहन्छु भने एकताल ऱ्यान्डमली गाउँ गाउँमा गएर भल्नरेबल ठाउँमा गएर टेस्ट गरौँ र टेस्ट गरेर त्यसपछि टेस्ट गरौँ, त्यसपछि उनीहरूलाई चाहिँ यदि त्यस्तो रहेछ भने उनीहरूलाई चाहिँ आइसोलेसनमा राखौँ, क्वारेन्टाइनमा राखौँ, त्यसपछि एउटा चाहिँ एउटा डेडिकेटेड हस्पिटलहरूमा राखौँ, ट्रिटमेन्ट गरौँ। र एउटा चाहिँ के भन्न चाहन्छु भने यसबाट हामी जोगिन सक्छौँ, यसलाई हामीले ओभरकम गर्न सक्छौँ, तर यसमा सबैको सहयोगको आवश्यकता छ। अहिले सरकारलाई हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुपर्दछ र संयमित हुनुपर्दछ र सरकारले पनि बेस्ट प्र्याक्टिसेसहरू के छ, चाइनाको बेस्ट प्र्याक्टिसहरू, इन्डियाको बेस्ट प्र्याक्टिसेसहरू के छ यहाँ इन्ट्रोड्युस गर्नुपर्छ, कागजमा मात्र सीमित नहोस्, यसलाई हामीले अप्लाई गरौँ, इम्प्लिमेन्ट गरौँ र हामी सबै मिलेर यसलाई यसको विरुद्धमा हामी लडौँ। धन्यवाद र सबैलाई म नमन गर्न चाहन्छु, नमस्कार। अनि निजी अस्पतालहरूले चाहिँ कोरोनाको बिरामीलाई चाहिँ ट्रिटमेन्ट गर्नलाई चाहिँ हेलचिक्राई गर्यो भन्ने समाचार पनि हेरिरहेको छ, यदि यो खबर साँचो हो भने सरकारले त्यस्ता निजी अस्पताललाई तुरन्त कारवाही गर्नु पर्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो। यो सङ्क्रमणको बेलामा निजी अस्पतालले खालि महँगो उपचार मात्र गर्ने होइन, आम जनताको पनि हक अधिकारको कुरा हो, होइन भने त्यस्ता ठुला हस्पिटलको लाइसेन्स खारेज गर्नुपर्छ। सरकारले यदि यो काम गर्ने भने हामी जनता पनि सजग हुनुपर्छ र हामीले हाम्रो वडामा वडा नम्बर 7 हाम्रो वडामा चाहिँ स्थानीय वडा सबै देशभरि त हामी गर्न सक्दैनौँ, तपाईँ हामीले चाहिँ आफ्नो वडामा भएका चाहिँ यदि कोही भोका कोही खान नपाएका कोही बेरोजगार कोही चाहिँ ज्यादादारी मजदुरी काम गर्ने छन् भने उनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई पनि हेर्नुपर्ने हुन्छ, सरकारले त्यसबारेमा ध्यान पुऱ्याएको छैन यो विषयमा। अनि हामीले चाहिँ अहिले वडामा हाम्रो वडा नम्बर 7 वडामा चाहिँ हामीले यो चाहिँ यदि यो लकडाउनबाट चाहिँ कोही मारमा परेको छ कोही खानलाई गाह्रो भएको छ भनेदेखि त्यो वडाले पनि चाहिँ यो राहतको एउटा स्मल प्याकेज वितरण गर्ने योजना छ, यसै गरिकन अन्य वडाहरूमा पनि यहाँहरूले यहाँहरूको पहलमा हुनसक्छ, कुनै ठुलो कुरा होइन, त्यसमा हामी पनि पहल गरौँ। र अघि प्रदेशजीले भने जस्तै सम्पूर्ण डक्टर नर्स स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउनु जरुरी छ यो बेला, किनभने उहाँहरू अहिले अवरात्र हाम्रो स्वास्थ्यको लागि लडिरहनु भएको छ र हामी पनि उहाँहरूले भनेका कुरा पालना गरौँ। अब हामी अहिले फेरि यो लकडाउनमा कसरी भेट भयो भन्ने कुरा होला, मेरो घर र उहाँको घर यहाँ एक घर, हामी वल्लो पल्लो छिमेकी हो, त्यो कारणले गर्दाखेरि हामी यहाँ एउटा डिस्टेन्स मेन्टेन गरेर मास्कसहित उपस्थित भएको छौँ र सेनिटाइजर लिएर मात्र कुरा गरिरहेको छौँ, यहाँहरूले पनि यसलाई फलो गर्नुहोला र जय देश, हामी सबै सुरक्षित हौँ, पशुपतिनाथले हामी सबैको रक्षा गरौँ, नमस्कार। नमस्कार नमस्कार, म श्वेता खड्का। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न म मेरो घरबाटै युद्ध लडिरहेकी छु। यो युद्ध हामी सबैले राम्रोसँग नियम पालना गर्यौँ भने त्यति ठुलो युद्ध होइन, तर यसको लागि हामी शारीरिक रूपमा पुग्न जरुरी छ, भावनात्मक रूपमा भने पक्कै होइन। जीवन अनमोल छ, जीवन रहे मात्र भोलिको दिनहरू देख्न पाउनेछौ, त्यसैले यो कोरोना भाइरसको संकटबाट बस्नको लागि सरकारले घोषणा गरेको नियमलाई राम्रोसँग पालना गर्यौँ भने हामी यो संक्रमणबाट सबैजना बस्न सक्छौँ। त्यसैले यो कोरोना भाइरसबाट मुक्ति पाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ र आफूले जानेको कुरा अरूलाई सिकाउन जरुरी छ। म मनदेखि आह्वान गर्न चाहन्छु, कोरोना भाइरसको युद्धमा हामी सबै मिलेर राम्रोसँग नियम पालना गरेर यो भाइरसबाट
मुक्ति पाऊ र यो भाइरसलाई छिटो भन्दा छिटो हटाइदिऊ। घरबाट बाहिर निस्किँदाखेरि मास्क, ह्यान्ड सेनिटाइज र ग्लोभ्सको राम्रोसँग प्रयोग गरौँ। कुनै पनि काममा तरकारी किन्दा, औषधि किन्दा या कुनै अर्जेन्ट कामले बाहिर जानुहुन्छ भने सोसियल डिस्टेन्स बढाउँ, लाइक तपाईँ एटलिस्ट 3 फिटको दूरीमा रहौँ। कसैले हात छेउ गरेको र फिभर आएको व्यक्तिहरू देख्नुभयो भने उनीहरूबाट पनि टाढा रहनुहोस्। तपाईँ हामीले मनदेखि कुनै पनि कुरा नियमलाई पालना गर्यौँ भने यो ठुलो युद्ध होइन, हामी सजिलैसँग यो युद्ध जित्न सक्छौँ। त्यसैले सकेसम्म घरभित्रै बसौँ र यदि घरबाट बाहिर निस्किनुहुन्छ भने पनि सरकारले घोषणा गरेको लकडाउनको नियमलाई राम्रोसँग पालना गर्नुहोस्। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।